हाई त्यो देउवाले यति वर्षसम्म मन्त्री भयो, देउवाले के गर्यो सुदूरपश्चिमको लागि तपाईँ आफै भन्नुहोस् त। न कि सुदूरपश्चिमको लागि, त्यसले पुरै देशको लागि केही पनि गरेन। आजसम्म जतिचोटि त्यो प्रधानमन्त्री भयो त्यसले गर्दा देशमा कुनै न कुनै त्यस्तो दुर्घटना भयो र देशको दुर्गति भयो। र साथीहरू, म यही भन्न चाहन्छु, हामीले हाम्रोलाई होइन राम्रोलाई चुन्नुपर्छ, हाम्रोसँग होइन राम्रोसँग दोस्ती राख्नुपर्छ होइन। अहिले जुन देशमा विखण्डनकारीहरू चलिरहेका छन्, हामी पक्कै पनि हामी देशमा मोबाइलमा बोलेर या फेसबुक मार्फत बोलेर कुनै विकास त गर्न पक्कै पनि सक्दैनौँ, तर सोच परिवर्तन हामी गर्न सक्छौँ। सोच परिवर्तन गर्नमा सोसल मिडियाको सबैभन्दा ठुलो हात हुन्छ। जुन ठाउँमा हामी पुग्न सक्दैनौँ त्यो ठाउँमा हाम्रो आवाज पुग्छ र हाम्रो बोलेको त्यो आवाजले धेरै मान्छेलाई प्रभावित पार्न सक्छ। र सकारात्मक सोच दिउँ होइन, सकारात्मक विचार ले बोलौँ, यही मेरो चाहना हो। देउवाको त्याग तपस्याले आज तपाईँ हामी सोसल मिडियामा खुल्ला बोल्न पाएको भुल्नु त भएको छैन। जोशी सर हेर्नुहोस्, खासै गरेर देउवाको त्याग तपस्या जसले पनि व्यक्तिले त्याग तपस्या गर्छन् नि, त्यसको आफ्नो स्वार्थ हुन्छ। मेरै सुदूरपश्चिमको मान्छे हुन् देउवाजी। खास गरेर तिनी भनेका एउटा भैँसी गोठाला पनि लायक छैन। उहाँको त्याग तपस्या त्यही होला महाकाली सन्धि होइन। अस्ति नै उहाँले भन्नुभएको थियो, त्यति ठुलो महाकाली सन्धि त मैले रातोरात गरेँ, संविधान संशोधन भन्ने कुरा ठुलो होइन। देउवा जस्ता भारतप्रस्त व्यक्ति, म त स्पष्ट कुरा भन्छु, म यो कुराको लागि भोलि जहाँ गएर पनि, जुन संस्थामा पनि, जुन मिडियामा पनि म प्रष्ट छाती खोलेर भन्न सक्छु र लड्न पनि सक्छु। किनभने चाहिँ देउवा भनेका भ्रष्ट नेता नै हुन्। त्यो इतिहास हामीलाई पनि थाहा छ होइन। छाती खोलेर भन्छु, किनभने चाहिँ थाहा छ, हामीले भोगेर आएका, हामीले देखेका हौँ। महाकाली सन्धि गर्ने पनि त्यही देउवा हुन् होइन। महाकाली पारी बेच्ने पनि त्यही देउवा नै हुन्, त्यही काङ्ग्रेस नै हुन् भनेपछि अहिले आएर राष्ट्रवादको कुरा त यही चिज हेर्नुहोस् सर, हामीमा राष्ट्रवाद भन्दा पार्टीवाद हावी भएको छ। हुनसक्छ तपाईँ काङ्ग्रेसको मान्छे हुनुहुन्छ, हामी कुनै पार्टीको मान्छे हुनुभन्दा पहिला एउटा देशको नागरिक हौँ सर। हामीले देशको बारेमा सोच्नुपर्छ। जबसम्म हामी पार्टीवादबाट बाहिर आएर देशको राष्ट्रवादमा आउँदैनौँ, सामेल हुँदैनौँ, तबसम्म देशको विकास न त्यो पार्टीको मान्छेले कुनै व्यक्तित्वले गर्छ र न हामी नेपाली जनताको कुनै भलो हुने काम हुन्छ। पार्टीको कुरा छोड्नुहोस्, हुनसक्छ तपाईँ काङ्ग्रेसमा, म माओवादीमा, एमालेमा होस् या राप्रपामा होस्, कुनै पनि होस्, जहाँ देशको विकासको कुरा आउँछ सर, त्यहाँ पार्टीको कुरा नराखौँ। सत्यलाई सत्य बोल्न सिकौँ, झुटोलाई झुटो बोल्न सिकौँ। राम्रोलाई राम्रो भन्न जानौँ त नराम्रोलाई नराम्रो भन्न जानौँ। यही नछुट्याउन सकेर हामी जनताको, नेपाली जनताको यो हालत हो। अहिलेसम्म हामी नराम्रोलाई पनि राम्रो भन्यौँ, त्यही भएर त देशको यो हालत भएको छ। तपाईँको भाषण सुन्दा देउवाप्रति कुनै विषयमा अतिरञ्जित देखियो होइन सर। म हेर्नुहोस्, तपाईँ मेरो ब्याकग्राउन्ड हेर्नुहोस्, म कुनै पार्टीमा पनि छैन, म कुनै संस्थामा पनि त्यति आबद्ध छैन र म खास भनेको म राष्ट्रभक्त मान्छे हुँ। राष्ट्रभक्तले राष्ट्र विरुद्ध कुरो गर्ने र राष्ट्र विरुद्ध काम गर्ने व्यक्तिको बारेमा प्रत्यक्ष रूपमा बोल्न पाउने अधिकार छ र पाउँछ, र म त्यो बोल्न पनि बोल्छु। किनभनेपछि म एउटा राष्ट्रभक्त मान्छे हुँ होइन। म कुनै पार्टीवाद मान्छे होइन। त्यही भएर म निडर छु सर, म देशको लागि बोलिरहेको छु र कुनै पार्टीको लागि होइन। तपाईँको नि आफ्नो विचार हो, म तपाईँलाई पनि के गलत भन्दैन। भनेपछि सबैको आफ्नो आफ्नो सोच हो, तर मेरो यति हो कि भनाइ कि पार्टीवाद छोडेर एउटा देशवादमा जाउँ,
त्यसपछि हेरौँ देशको मुहार किन फेरिँदैन। फेरिन्छ सर, अवश्य पनि फेरिन्छ। पार्टीवादलाई ह्याबी नबनाऊ, राष्ट्रवादलाई ह्याबी बनाऊ। अहिले तपाईँको तराईमा जुन भारतले एउटा नहर खोलेर हाम्रो भूमिमा जुन रोड बनाएको छ, त्यसले अहिले तराईका आधा तराईवासीहरू डुबानमा परिरहेका छन्। त्यसको बारेमा कसैले बोल्दैनन् हैन। भनेपछि भारतले जति बेला हाम्रो भूमिमा त्यो 6 इन्चको त्यो रोड बनायो, त्यति बेला कसै पनि आएन हैन। यसरी बिस्तारै बिस्तारै देश विलीन हुँदैछ सर। तपाईँ हामी कहिले जाग्ने हैन। अहिले हाम्रो शक्ति भनेको सोसल मिडिया हो। हामी सोसल मिडिया मार्फत देशलाई, सरकारलाई, जनतालाई, सबैलाई दबाब दिन सक्छौँ। हाम्रो सबैभन्दा ठुलो शक्ति भनेको सोसल मिडिया हो। किनभने जुन ठाउँमा हामी पुगेर बोल्न सक्दैनौँ त्यो ठाउँमा हाम्रो सोसल मिडियाले काम गर्छ। तपाईँको भाषण सुन्दा स्वतन्त्र विचारमा पक्कै राष्ट्रभक्त त्यही ओलीजीको स्कुलले विद्यार्थी हुनुपर्छ। जोशी सर, हेर्नुहोस्, म के छु भनेपछि म कुनै एमालेमय पनि होइन। जसले राम्रो काम गर्यो त्यसलाई राम्रो भन्नै पर्छ। म ओलीको विरोधी पनि होइन, म तपाईँको काङ्ग्रेसको विरोधी पनि होइन। म व्यक्तिको विरोध गर्छु। जस व्यक्तिले, कुनै पार्टीको विरोधी होइन, व्यक्ति विरोधी हो। जसले जस्तो काम गर्छ त्यसलाई त्यस्तो नै नाम दिनुपर्छ। ओलीकै कुरो गर्नुपर्दा तपाईँको 4-5 महिना नाकाबन्दी लगाउँदा ओली नझुकेको कारणले अहिले ओली जितेको हो हैन। अहिले एमाले जितेको हो। म कुनै एमालेको पार्टीको मान्छे पनि होइन सर, जोशी सर। र के छ भनेपछि म कुनै ओलीको स्कुलमा पनि पढेको होइन। खासै भन्नुपर्दा म पार्टी र राजनीतिबाट टाढै रहन चाहन्छु र आजसम्म कुनै राजनीतिक पार्टीमा पनि छैन। किनभनेपछि राजनीतिमा सत्य बोल्ने मान्छेको ठाउँ हुँदैन। आफू सत्य बोल्ने पऱ्यो, देशप्रेमी पऱ्यो। त्यही हिसाबले सायद म कुनै अहिलेसम्म पार्टीमा गएको छैन। जान्नेवाला पनि सायद नहोला। यदि राष्ट्रको कुरा आउँछ भनेपछि जुनसुकै पार्टीमा जान्छु राष्ट्रप्रतिको लागि। तर यस्ता पार्टीहरू तपाईँले 2007 सालदेखि लिएर 2074 सालसम्म के पाउनुभयो सर? के दियो यी नेताहरूले? ल तपाईँ आफै भन्नुहोस् त, के दियो नेपाल जनतालाई? सोच्नुहोस्, के विकास भयो देशमा? केही भएन। बस यति विकास भयो कि पहिला हाम्रा युवाहरू विदेशमा जाने थिएन। अहिले हाम्रा युवाहरू पासपोर्ट बोक्दै खाडी मुलुकमा लागिरहेका छन् र रेमिटेन्सबाट नेपाली संसदहरूलाई पालिरहेका छन्। र तपाईँ भन्नुहोस्, 601 के संसद कम थिए, जुन अहिले नगरपालिकामा गाउँपालिकामा कुल मिलाएर तपाईँको 29,000 समथिङ या 30,000 समथिङ नयाँ अब सेवकहरू भनौँ छन्। तिनीहरूको तलब कहाँबाट आउँछ सर? देशमा एउटा कारखाना खोल्न सकेका छैन। अरू 29,000 अरू सेवकहरूको तलब त्यही नेपाली जनताको खल्टीबाट आउने हो। तपाईँ सोच्नुहोस्। भनेपछि यही हो, हामीले विकास गरेका छैनौँ। के अरे, खर्च 1 रुपियाँ, आम्दानी 98 भन्ने जस्तै। देशमा कुनै कारखाना छैन, देशको कुनै विकास छैन। तर फेरि हामीले 29,000 जनताको 29,000 जुन अहिले गाउँपालिका नगरपालिकामा जुन सेवकहरू भए, तिनीहरूको 29,000 मान्छेको तलब हामीले गर्नुपर्छ। हामी जनताकै खल्टीबाट आउँछ भनेपछि यही हो सर। हामीले सोच्नुपर्ने, हामी जनताले सचेत हुनुपर्छ। पार्टीवादलाई ह्याबी हुन नदिउँ। हुनसक्छ तपाईँको आफ्नै पार्टी बेग्लै पार्टीमा हुनुहुन्छ, म बेग्लै पार्टीमा हुन सक्छु या नहुन पनि सक्छु।
विचार सबैको, तर पार्टीको विचारले तपाईँ र मेरो विचार फरक होला, तर देशको विचारले सोच्ने भनेपछि तपाईँको र मेरो विचार एउटै हुनुपर्छ। देश विकासको लागि, देशको स्वाधीनताको लागि, देशको स्वाभिमानको लागि लड्न सिक्नुपर्छ, लड्नु पनि पर्छ भनेपछि के अरे देशभन्दा ठुलो कुनै चिज हुँदैन, व्यक्तिभन्दा ठुलो पार्टी हुन्छ, पार्टीभन्दा ठुलो देश हुन्छ सर, हैन? त्यही भएको हुनाले म यही भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, देशप्रति एक नजर हालेर हेरौँ कि हाम्रा नेताहरूले के गरिरहेछन्, के भनिरहेछन्। यो हिसाब लिने हाम्रो जिम्मा छ सर, हामीले लिन पाउँछौँ। जहाँसम्म हामी जनताको प्रेसर त्यो सरकारसम्म पुग्दैन, त्यहाँसम्म त्यो सरकारले केही पनि गर्दैन सर। आजसम्म यो तपाईको 2007 सालदेखि लिएर 2074 सालसम्म के पायौँ? हामीले बोल्न पनि जानेका थिएनौँ, सरकारसँग मुख खुलेर आफ्नो विचारलाई राख्न पनि पाएका थिएनौँ। तर अहिले हाम्रो पाउने मौका छ, हामी बोल्ने टाइम छ, हामी आफ्नो स्पष्ट विचारलाई सरकारसम्म पुर्याउन सक्छौँ र सहीलाई सही र गलतलाई गलत अझै पनि यदि हामीले भनेनौँ भने फेरि देशमा त्यही भाँड भुइँलो हुन्छ सर। जनचेतना फैलाउँ। सम्पूर्ण सरहरूलाई मेरो यही विचार छ। हस् त, धन्यवाद सरहरू। कसैलाई नराम्रो, मेरो विचारमा कुनै नराम्रो कुरा टिप्पणी भएपछि माफ गर्नुहोला, हैन?